हामी केही महिना भित्र स्थानीय तहको निर्वाचन र एक वर्षभित्र सङ्घ प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि अधिवेशन लगत्तै हाम्रो ध्यान चुनावतर्फ हुनुपर्दछ। हाम्रो आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईँहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्र बलियो भयो भने मात्रै मुलुक समृद्ध हुने हो। मुलुकको विकास समृद्धिको नेतृत्व नेपाली कांग्रेस मात्रै गर्न सक्छ भन्ने विगतको विविध घटनाक्रमले पुष्टि गरिसकेको छ। मलाई विश्वास छ आज हुने प्रदेश महाधिवेशनमा तपाईँहरूले नेपाली कांग्रेसलाई थप सशक्त बलियो बनाउने र जनताको मन जित्ने गरी रणनीति बनाउने विषयमा पनि छलफल गर्नुहुनेछ। जनताको मन कसरी जित्ने भन्ने विषयमा यो अधिवेशनमा छलफलको विषय बनोस् भन्ने मेरो सुझाव छ।